ओलीकै पालामा महान्यायाधिवक्ता बनेका हरिकृष्ण कार्कीले इजलासमा बस्न नचाहे ईश्वरप्रसाद खतिवडा पर्नुहुनेछ नियमावली संशोधन र रोस्टर फेरबदलमा झन्डै एक हप्ता लाग्नेछ तर प्रधान न्यायाधीश जबरा वरिष्ठताका आधारमा तत्काल इजलास गठन गर्न तयार देखिनुहुन्न अबको इजलास वरिष्ठताका आधारमा कान्तिपुर दैनिकमा खबर छ राजनैतिक स्थिरताका लागि थ्रेस होल्डसहितको का कानूनी प्रबन्ध गरिए पनि एक आवधिक निर्वाचन नसकिँदै दलहरू विभाजनकै चक्र बिउमा परेका छन् नेकपापछि जनता समाजवादी पार्टी जसपा प्राविधिक रूपमा एक भए पनि हिजोदेखि व्यवहारिक रूपमा फुटेको छ जसपा अध्यक्ष उपेन्द्र यादव पक्षले पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बहुमतबाट हिजो अर्का अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि पार्टी एक रहिरहने सम्भावना हो यादव समूहको निर्णयको केही घण्टामै ठाकुर पक्षको आन्तरिक बैठकले अध्यक्ष यादवलाई पनि उसै गरी पार्टीबाट निष्कासन गरेको छ दुवै पक्षका नेताले पार्टी एक ढिका नरहेको र औपचारिक रूपमै विभाजनतर्फ डोरिएको प्रतिक्रिया दिएका छन् तर पार्टी विभाजनका लागि अध्यक्ष ठाकुरसँग पार्टीको केन्द्रीय कार्यकारिणी समिति र संघीय संसदका रूपमा रहेको राष्ट्रिय सभामा चालिस प्रतिशत संख्या छैन कार्यवाहीलाई लिएर दुवै पक्षबाट उठेको वैधानिकता सम्बन्धी विवाद अब निर्वाचन आयोगमा सोझिने देखिएको छ अदालतले सभा विघटनलाई सदर गरे नयाँ दल दर्ताको प्रक्रियाबाट ठाकुर पक्षलाई तत्कालीन राजपा बिउताउन सक्ने विकल्प छ प्रतिनिधि सभा पुनर्स्थापना भए पार्टी र दल दुवैतिर चालिस प्रतिशत पुर्याउनु पर्ने हुन्छ विघटित प्रतिनिधि सभामा ठाकुर पक्षमा बीस र यादव पक्षमा बाह्र सांसद रहेका छन् पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा ठाकुर पक्षको अहिले अडतिस प्रतिशत सङ्ख्या छ यसैबीच टिकापुर हत्याकाण्डमा दोषी ठहर भएका धनीराम चौधरी रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतलाई उन्मुक्ति दिने गरी अदालतमा विचाराधीन मुद्दा फिर्ताको पहल गर्ने सरकारी प्रतिबद्धतापछि सरकारद्वारा गठित वार्ता टोली र थारू कल्याणकारिणी सभा थरुट थारुवान थारु संयुक्त सङ्घर्ष समितिबिद् छ बुधे सहमति भएको छ सरकार र संयुक्त सङ्घर्ष बीच दुई महिना यता भएका औपचारिक तथा अनौपचारिक वार्ता र संवादलाई अन्तिम रूप दिँदै हिजो छ बुधे सहमति पत्रमा हस्ताक्षर भएको हो रेशम लाल चौधरी सहित एघारजना विरुद्ध लागेका मुद्दा फिर्ता र रिहाइको लागि संविधान र कानुन सम्मत पहल गर्ने आन्दोलनका क्रममा भएको जनधनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति राहत उपलब्ध गराउने प्रक्रिया अघि बढाउने राज्यको हरेक तहमा थारूको आरक्षण व्यवस्था र सबै खाले थारू समुदायबारे संविधान अनुरूप व्याख्या र व्यवस्था गर्ने संविधान बमोजिम थारूभाषी बाहुल्य क्षेत्रमा प्राथमिक तहको शिक्षा मातृभाषामा पठन व्यवस्था गर्ने कमलरी कमैया सङ्घर्ष समितिसँग विगतमा भएका सहमति कार्यान्वयन गर्ने र आवश्यकता र औचित्यताका आधारमा राजनीतिक दलहरूबीच सहमति कायम गरेर संविधान संशोधन गर्ने गरी छ बुधे सहमति भएको हो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दुई हजार चौहत्तरले असार दसमा प्रदेशसभामा त्यहाँका अर्थमन्त्रीहरूले बजेट पेश गर्नै पर्ने व्यवस्था गरेको छ त्यही व्यवस्था अनुसार कतिपय प्रदेशले नियमित कार्यतालिका अनुसार प्रदेशसभामा बजेट सम्बन्ध छलफल अगाडि बढाएका छन् कतिपय प्रदेशमा भने स्वत्ता सत्ता स्वार्थ तथा कोविड नाइन्टिनको महानमा बजेटसँग सम्बन्धित छलफल नै रोकिएको छ प्रदेश एक सरकारले आर्थिक वर्ष दुई हजार अठत्तर उनासीका लागि कोरोना केन्द्रित गरेर झन्डै पैँतिस अर्ब रूपियाँको बजेट ल्याउने तयारी गरेको छ प्रदेश सरकार गठन भएपछि एउटा पूर क र तीनवटा पूर्ण बजेट ल्याएर कार्यान्वयन गरिसकेको छ तर त्यसको प्रतिफल अहिलेसम्म प्रदेशवासीले अनुभूत गर्न सकेका छैनन् त्यस्तै प्रदेश दुईले गएको चैत तीसमा सुरु भएको प्रदेशसभाको पाँचौँ अधिवेशन कोरोना महामारीका कारण दुई पटकसम्म मात्र बस्न सकेको छ प्रदेशसभाको पाँचौँ अधिवेशन अन्त्य गर्दै हालै बसेको प्रदेश सरकार मन्त्री परिषद बैठकले जेठ चौबिसमा बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेको छ यस्तै संघीय सरकारकै बजेटको आकार घटेर आएकोले प्रदेश दुईको पनि चालु आर्थिक वर्ष बजेटको हाराहारीमा रहनेछ बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष बजेटको आकार बढाउने तयारी गरेको छ कोरोना महामारी बीच चालु आर्थिक वर्षमा एकाउन्न अर्ब बयालिस करोड चौहत्तर लाख चौरानब्बे हजार रुपियाँको बजेट प्रदेश सरकारले ल्याएको थियो आगामी आर्थिक वर्षमा बजेटको आकार केही बढ्नेछ कोरोना महामारीका कारण बजेट खर्च कमजोर भएको छ जसका कारण बजेटको आकार वृद्धि हुने भएको छ प्रदेश नीति तथा योजना आयोगका कार्यवाहक उपाध्यक्ष श्याम बस्नेतले भन्नुभयो आगामी वर्षको बजेट उत्पादनको क्षेत्रमा केन्द्रित रहनेछ प्रदेशमा आइतबारदेखि बजेट अधिवेशन चलिरहेको छ प्रदेश सरकारले सोमबार विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिसकेको छ यस्तै गण्डकीमा एमालेको अल्पमतको सरकारले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता प्रदेश सभामा बैठकमा पेश गरेको छ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले विश्वासको मत नलिए अहिले बजेटलाई अगाडि बढाएकाले असार एकमा कसरी बजेट आउँछ भन्ने अन्योल रहेको छ यस्तै लुम्बिनी प्रदेश सरकार कोविड नियन्त्रण र प्रभावितलाई राहत केन्द्रित हुने गरी बजेट ल्याउने तयारीमा जुटेको बताएको छ सरकारले नीति तथा कार्यक्रम र बजेटमाथि छलफलका लागि बुधबार आजदेखि प्रदेशसभाको बजेट अधिवेशन आह्वान गरेको छ मुख्यमन्त्री शङ्कर पोखरेलले विपक्षी दल र सर्वदलीय बैठक राखेर बजेटसँग सम्बन्धित विषयमा पनि छलफल गरिसक्नु भएको छ कर्णाली प्रदेश र सरकारले संसदमा आगामी आर्थिक वर्षको बजेट प्राथमिकता पेश नगरी नीति तथा कार्यक्रम र बजेट ल्याउने भएको छ झण्डै एक वर्षदेखि चलेको राजनीतिक हिचातानीसँगै कोरोना महामारीका कारण अघिल्ला वर्षहरूको जस्तै तालिका अनुसार बजेटका सिद्धान्त र प्राथमिकताका तथा बजेट प्राथमिकताका साथ बजेट नआउने भएको छ सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षमा तेइस अर्ब बयासी करोड हाराहारीको बजेट ल्याउने तयारी गरेको छ आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेटका विविध पक्षको तयारी पूरा गरेको जनाएको छ सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन जेठ एक्काइस गतेदेखि सुरु हुँदैछ प्रदेशहरूमा कतै बजेट छलफल सुरु कतै अन्युल शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर छापेको छ तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ यतिजेला हामीले प्रतिनिधि सभा विघटनको मुद्दामा वरिष्ठताका आधारमा संवैधानिक इजलास गठन गरिने जनता समाजवादी पार्टी औपचारिक रूपमै फूटतर्फ प्रदेशहरूमा कतै बजेट छलफल सुरु कतै अन्य लगायतका खबर प्रस्तुत गरौं कोरोना भाइरस संक्रमण दोस्रो लहरमा धेरै बालबालिका संक्रमित भएका छन् झण्डै दसदेखि बाह्र प्रतिशत बालबालिका कोरोना भाइरसबाट संक्रमित भएका डाक्टरहरू बताउ कोरोना संक्रमणको पहिलो लहरमा थोरैको संख्यामा मात्र बालबालिका प्रभावित भएका थिए अहिलेको समयमा कोरोना भाइरस सङ्क्रमणसँगै बालबालिकामा अन्य विभिन्न खालका स्वास्थ्य सम्बन्धी समस्या देखिन थालेको भन्दै विज्ञहरूले सचेत रहन आग्रह गर्दै आएका छन् बालरोग विशेषज्ञ डाक्टर धर्मागत भट्टराईलाई साथी जानुका दुवाडीले बालबालिकामा अहिलेको समयमा कोरोनासँगै अरू के कस्ता स्वास्थ्य समस्याहरू देखिन सक्छन् भनेर सोध्नु भएको छ पानीबाट सर्ने थुप्रै प्रकारका हैजा टाइफाइड जन्डिस आउँ रगत पर्ने एमिबाको सङ्क्रमण हुने बगला लाग्ने जस्ता सङ्क्रमणहरू सं, हुन सक्छन् भने फुड बर्न डिजिजहरू जस्तो खाना खराब खानाको कारणले गर्दा हुने जुन बिमारीहरू हुन्छन् त्यस्तो प्रकारका बिमारीहरू जस्ता हामीले सामान्य रूपमा व्यक्तिहरूले भनेको सुन्छौँ फुड पोइजनिङ भनेर अर्को चाहिँ समर सिजनमा बच्चामा चाहिँ मस्किटोले गर्दा हुने संक्रमणहरू पनि बढी देख्न सकिन्छ जस्तै अब डेङ्गुको प्रकोप आउन सक्छ अहिले अस्पताल आउने बालबालिकाहरू हुनुहुन्छ नि मुख्य गरी के कस्ता समस्या भएकाहरू चाहिँ आउने गरेका छन् अहिले त कोरोनाको प्रकोप बढेको कारणले धेरै जसो बालबालिकाहरू यो श्वास प्रश्वास र डायरिया सम्बन्धी एक्युट रेस्पिरेटरी इन्फेक्सन भन्छौँ हामीले त्यससँग सम्बन्धित नै बच्चाहरू आउने गरेका छन् अहिले फेरिएको भेरिएन्ट सँगै बच्चामा कोरोनाले पाचन प्रणाली सम्बन्धी लक्षणहरू पनि जस्तै झाडा बोखला बान्दा पेट दुख्ने सँगै श्वास प्रश्वासका समस्याहरू जो पहिलेदेखि थिए ती सबै प्रकारका लक्षणहरू देखिने गरेको छ अब यस्ता खालका समस्याहरूबाट बाल बालिकाहरूलाई जोगाउनको लागि के कस्ता खालका सावधानीहरू अप्नाउनु पर्छ हामीले बच्चालाई दिने प्रत्येक कुराहरूलाई त्यसमा हाइजिन मेन्टेन भएको छ कि छैन त्यसमा सरसफाइ छ कि छैन भनेर ध्यान पुर्याउन जरुरी हुन्छ जस्तै हामीले धुलो धुवाँ मिश्रित र किटाणुहरूबाट मिश्रित या काटेका फलफुल अलरेडी काटिसकेका फलफुलहरू नदिउँ कुनै पनि ठाउँको पानी बच्चाले पिउनुभन्दा पहिला त्यो शुद्ध छ कि छैन भनेर त्यसलाई ध्यान दिउँ र आउटडोर घरभन्दा बाहिर गएको बेलामा चाहिँ उसले प्रशस्त पानी पिएको छ कि छैन र खाना प्रशस्त मात्रामा खाएको छ कि छैन भन्ने कुरामा ध्यान दिउँ किनभने यो झोल पदार्थ र सन्तुलित भोजनको ठुलो महत्त्व हुन्छ जस्तो अहिलेको समयमा चाहिँ अलिकति कोरोनाको जोखिम छ अस्पतालहरूमा जानको लागि पनि अब यस्ता खालका सावधानीहरू अप्नाउँदा अपनाउँदै पनि बालबालिकाहरूलाई समस्या भयो भने कसरी उपचार सेवा लिन सकिन्छ अनि कस्तो अवस्था आयो भने चाहिँ अस्पताल लैजानुपर्छ सायद जुनसुकै बिमारी लागेको होस् सामान्य अवस्थामा घरमा उपचार गर्न सकिन्छ भने कुनै खतराका सङ्केत आउँदाखेरि हामी अस्पताल जानुपर्छ अब हामीले खतराका सङ्केत के हुन्छ भनेर बुझौँ कुनै पनि बच्चाको श्वासको गति बढेको छ भने त्यसलाई हामीले अस्पताल लानुपर्छ जस्तै श्वास प्रश्वासमा कोखा हान्ने बच्चा सुस्थ हुने श्वासको गति बढ्ने र श्वास फेर्न गाह्रो हुने र एउटा वाक्य पनि पुर्याउन नसक्ने बच्चाले हिजो अस्ति बोल्ने खालको बच्चा एउटा वाक्य पनि पुर्याउन सकेको छैन भने त्यसलाई हामीले खतराको सङ्केतको रूपमा लिनुपर्छ श्वासको गतिको लागि विश्व स्वास्थ्य सङ्गठनले एउटा सजिलो फर्मुला दिएको छ दुई महिनासम्मको बच्चालाई साठीभन्दा बढी एक मिनटको श्वासको गति दुईदेखि बाह्र महिनाको बच्चालाई एक मिनटमा पचासभन्दा श्वासको गति बढी र बाह्र महिनादेखि पाँच वर्षसम्मको बच्चालाई चालिसभन्दा बढी श्वासको गति र त्योभन्दा ठुलो बच्चालाई तिस भन्दा बढी श्वासको गति छ भने त्यो चाहिँ श्वासको गति बढेको भनेर बुझ्नुपर्छ र त्यस्तो बच्चालाई श्वास प्रश्वासको नलिगो अथवा फोक्सोको इन्फेक्सन भएको हुनसक्छ सा, त्यस्तो बेलामा हामीले अस्पताल लगिनुपर्छ उहाँ हुनुहुन्थ्यो रोग विशेषज्ञ डाक्टर धर्मागट भट्टराई तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला सिधा कुरा प्रश्न विचार काठमाडौँमा नब्बे मेगा हर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा का तपाईँलाई वैकल्पिक राजनीतिक अभियान चलाइरहेका तत्कालीन विवेकशील नेपाली दल तथा विवेकशील साझा पार्टीका संस्थापक अध्यक्ष उज्जवल थापाको निधन भएको छ कोरोना संक्रमण भएपछि उपचारका क्रममा थापाको हिजो दिउँसो निधन भएको हो बुढानलाई कण्ठ स्कुलमा पठाइसकेपछि थापाले अमेरिकामा उच्च शिक्षा हासिल नेपाल फर्केर रा वैकल्पिक राजनीतिको बाटो समात्नु भएको थियो बन्द हडताल लगायतका राजनीतिक कुसंस्कार विरुद्ध अभियान छेडेका उहाँले मेडिकल शिक्षाका विकृति भ्रष्टाचार अन्त्य लगायतका सामाजिक अभियानहरू सञ्चालन गरेर युवा पंक्तिलाई गोलबद्ध गर्नुभएको थियो उहाँले परम्परागत राजनीतिक दलहरूको विकल्पमा युवाको नेतृत्व र संस्कारयुक्त राजनीतिक आवश्यक रहेको भन्दै विवेकशील नेपाल दल गठन गर्नुभएको थियो आज जेठ उन्नाइस गते दरबार हत्याकाण्ड भएको दिन दुई साल जेठ साल गते राजदरबार भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र शाहको वंश नै विनाश हुने गरी राजपरिवारका सदस्य र आफन्तको एकै ठाउँमा हत्या भएको थियो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्य युवराज दिपेन्द्र अधिराज कुमार निराजन राजकुमारी श्रुति सहित जनाको ज्यान गएको थियो हत्याकाण्ड भएको नारायण हिती दरबारलाई संग्रहालय बनाएर सर्वसाधारणको लागि खुल्ला गरिएको छ खाड़ी र मलेसियाबाट आउने श्रमिकले पाँच दिन अनिवार्य होटल क्वारेन्टिनमा खबर खबरबारे हिमकुमार बस्नेत लेख्नुहुन्छ बस्न त बसौँला तर खर्चको व्यवस्था भने सरकारले गर्नुपर्छ यही विषयको खबरमा कृष्ण काफ्लेको प्रतिक्रिया छ पहिले खाड़ी जान बाध्य पारियो उनीहरूले पठाएको रेमिटेन्सले देश चलाइयो अहिले अनेक नियम बनाएर अलिअलि कमाएको रकम रित्याउने बाटो गरिएको होला होटल क्वारेन्टीनमा राख्न भन्दा त बरु एयरपोर्ट झर्ने बित्तिकै सड़कका गाड़ीमा राखेर रा घर पुरयाई सुरक्षित तरिकाले बस्नुहोस् भनेर परिवारको जिम्मा लगाइदिँदा हुँदैन र दैनिक उपभोग्य वस्तुको मूल्य बढ़ेको बढै उत्पादक र उपभोक्ता बीचको मूल्यमा ठूलो अन्तर शीर्षकको उज्यालोमा प्रकाशित खबरमा कल्पना खरे लेख्नुहुन्छ एकातिर कोरोनाले रोजीरोटी गुमाएका हामी अर्कोतिर चरको मूल्य वृद्धिका कारण बिहान बेलुका हातमुख जोड़न नसक्ने अवस्थामा पुगेका छौं सम्बन्धित निकायको फितलो अनुगमनका कारण ठूला व्यापारी रातारात मालामाल भएका छन् भने उपभोक्ता सधैँ मारमा सम्बन्धित निकायको ध्यान जाओस् यही विषयको खबरमा कृष्ण गुरागाई व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ चुनाव आउन लागेको छ व्यापारीले नेतालाई चुनाव खर्च सयुक्त गर्नै पर्यो अनि अलिकति भए पनि महँगाई बढ़ाएर पैसा जम्मा गर्न परेन र भन्या अनि मनसुन शुरू नहुँदै बाढ़ी पहिरोको समस्या अबको तयारी के शीर्षकको उज्यालोमा प्रकाशित खबरमा वासु कोइराला भन्नुहुन्छ कोरोना नियन्त्रणको त तयारी छैन अरू के को तयारी हुनु र यस्तै छ मेरो देशको हालत विचारका लागि तपाईँलाई धन्यवाद पनि मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दिवाडी काया कैरनमा अब विदेशको खबर चीनले विकास गरेको सिनोभ्याक्स खोपलाई पनि विश्व स्वास्थ्य संगठन डब्लुएचओले आपतकालीन प्रयोगको अनुमति दिएको छ चीन ब्राजिल चिल्ली चिली इन्डोनेसिया मेक्सिको लगायतका देशमा प्रयोग भइरहेको कोरोना विरुद्धको खोप सिनोभ्याक्सलाई डब्लुएचले आपतकालीन प्रयोगको लागि अनुमति दिएको बिबिसीले जनाएको छ चिनले विकास गरेको सिनोफार्म खोपले भने यसअघि नै डब्लुएचओबाट आपतकालीन प्रयोगको अनुमति पाइसकेको छ सिनोभ्याक्स अठार वर्षभन्दा माथि उमेर समूहका लागि लगाउन सकिन्छ भने चा दुईदेखि चार हप्ताको बीचमा दोस्रो मात्रा दिनुपर्छ दुईदेखि आठ डिग्री सेल्सियस तापक्रममा भण्डारण गर्न सकिने सिनोभ्याक्स विकासोन्मुख देशहरूको लागि उपयोगी हुने देखिन्छ अब खेल खबर एक दिवसीय र टी ट्वेन्टी विश्वकप क्रिकेट खेल्ने देशको संख्या बढ्ने भएको छ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले एक दिवसीय विश्वकपमा चौध देश र टी ट्वेन्टी विश्वकपमा बिस देशले खेल्न पाउने निर्णय पारित गरेको हो एक दिवसीय क्रिकेटको नियम सन् दुई हजार सत्ताइस र टी ट्वेन्टीको नियम सन् दुई हजार चौबिसदेखि लागू हुनेछ आइसिसीको नयाँ नियमसँगै नेपाल जस्ता एसोसिएट देशले दुवै फर्म्याटका विश्वकप खेल्न पाउने सम्भावना बढेको छ अहिले जम्मा दस देशले एक दिवसीय र सोह्र देशले मात्रै टी विश्वकप खेल्न पाउने नियम रहेको छ यस्तै हरेक दुई दुई वर्षमा टेस्ट च्याम्पियनसिप हुने तालिका पनि पारित भएको छ सन् दुई हजार चौबिससम्म हुने एक दिवसीय र टी ट्वेन्टी प्रतियोगिता भने पुरानै नियमका आधारमा सञ्चालन हुनेछन्

डाक्टरको भनाई चीनले विकास गरेको सिनोभ्याक्स खोपलाई पनि डब्ल्युएचओद्वारा प्रयोगको अनुमति बढी तापक्रममा पनि भण्डारण गर्न सकिने भएकोले विकासोन्मुख देशको लागि उपयोगी हुने र एक दिवसीय र टिट्वेन्टी विश्वकप क्रिकेट खेल्ने देशको संख्या बढाउने आइसिसीको निर्णय अब कार्टुन आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ प्रतिनिधि सभा विघटन गरेर चुनावको घोषणा गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर बाहिर चुनाव भन्दै हिँडे पनि भित्रभित्र भने उहाँ आफैलाई चुनाव हुने कुरा विश्वास नलागेकोलाई यो कार्टुनले व्यङ्गे गरेको छ सरकारले चुनावलाई नै केन्द्रित गरेर छरिएको बजेट ल्याएको भन्दै आलोचना भइरहे पनि चुनाव हुनेमा भने प्रधानमन्त्री ओलीलाई नै शङ्का रहेछ यहाँ चुनाव केन्द्रित पपुलिस्ट बजेट लेखिएको पत्रिका पढ्दै प्रधानमन्त्रीले भन्दैछन् होइन ओलीजीले साँच्चीकै चुनाव, ओली चुनाव गर्न लागे कि क्या हो तर सँगै बसेका प्रधानमन्त्री जस्तै देखिने अर्का व्यक्ति नै भन्दैछन् त्यही पत्याएर बस्नुहोस् अब आजको काया कैरन सकिएको छ काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा माग्छौँ काया कैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन् कोरोनाको सङ्क्रमणबाट बच्न घरभित्रै बसौँ अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ नमस्कार